प्रोडक्ट अफ रिग्रेसन कोफिसिएन्ट इज लेस अर इक्वल्स टु युनिटी सम्म परेको थियो है त। त्यहाँसम्म लेस अर इक्वल टु युनिटी हुन्छ भन्नेसम्म परेको थियौँ, हो कि नि? अब आज त्यसको कन्टिन्यू गर्दैछौँ। तीनवटा, एउटा चाहिँ फर्स्ट प्रोपर्टी हामीले ज्योमेट्रिक मिन, कोरिलेसन कोफिसिएन्ट इज ज्योमेट्रिक मिन भन्यौँ। दोस्रो साइनको बारेमा, कोरिलेसन कोफिसिएन्ट र दुईवटा रिग्रेसन कोफिसिएन्टको साइन सधैँ सेम हुन्छ। र तेस्रो हामीले पढ्यौँ प्रोडक्ट अफ रिग्रेसन कोफिसिएन्ट। के पढ्यौँ त भन्दाखेरि यो जुन प्रोडक्ट छ नि, बिवाइएक्स इन्टु बिएक्सवाई लेस अर इक्वल टु 1 हुन्छ भन्ने पढ्यौँ तेस्रो। ल आज चौथो प्रोपर्टी पढ्न गइरहेको छौँ। प्रोपर्टी 4 मा यो एउटा कुरा भनौँ, यो दुईटा जुन प्रोडक्ट छ नि, यो दुईटै प्रोडक्टको मध्ये एउटाको भ्यालु 1 भन्दा बढी छ, मानौ 2.05 छ एउटाको भ्यालु। त्यसो भए अर्कोको भ्यालु कति हुनुपर्छ? 1 भन्दा बढी कि 1 भन्दा कम? यो 1 भन्दा बढी छ भने अर्को 1 भन्दा कम हुनै पर्छ। किन कम हुनै पर्छ भन्दाखेरि मल्टिप्लाई गरेर 1 भन्दा कम ल्याउनु छ, यो आफै 1 भन्दा बढी छ, झन् 1 भन्दा बढीले मल्टिप्लाई गर्दा झन् ठुलो भइदिन्छ नि। जबकि के भनेको छ, प्रोडक्ट चाहिँ कस्तो हुनुपर्छ? प्रोडक्ट हाम्रो यहाँनिर हुनुपर्ने प्रोडक्ट कस्तो हुनुपर्ने भन्दाखेरि प्रोडक्ट दुईटैको प्रोडक्ट गर्दा 1 भन्दा कम हुनुपर्ने होइन र? त्यसरी प्रोडक्ट क्याल्कुलेसन गर्नुपर्ने भयो भने ग्रेट। तर अर्को वेबाट यो चाहिँ 1 भन्दा कम छ, 1 भन्दा कम छ, जस्तै यो 0.05 छ भने यो यहाँनिरको अर्को रिग्रेसन कोफिसिएन्ट 1 भन्दा बढी पनि हुनसक्छ, कम पनि हुनसक्छ, भन्न सक्दैनौँ। त्यही भएर त्यहाँ पर्टिकुलर प्रोपर्टी फलो गर्दैन। तर एउटा चाहिँ 1 भन्दा बढी थाहा पाइसक्यो भने अर्को 1 भन्दा कम अवश्य नै हुनैपर्छ भनिन्छ। किनभने दुईटैको प्रोडक्ट लजिक एउटै छ, दुईटैको प्रोडक्ट 1 भन्दा कम ल्याउनु छ। त हामीले के बुझ्यौँ भन्दाखेरि इफ वान अफ द, अर्को प्रोपर्टी अब नोट गरौँ। हेर त, if one of the regression coefficient is less than unity, then the other must be less than होइन, greater than हुनुपर्ने यहाँ। One of the regression coefficient is greater than unity, then the other must be less than unity। ल, यो हाम्रो प्रोपर्टी भयो एउटा। अर्को प्रोपर्टी, चौथो प्रोपर्टी बुझ्यो? यो कहिलेकाहीँ मल्टिपल चोइस क्वेसनमा सोधिन्छ। ओके, अब त्यसै गरी प्रोपर्टी नम्बर 4 पछि अब प्रोपर्टी नम्बर 5। प्रोपर्टी 5 नम्बर प्रोपर्टीमा एउटा कुरा तिमीहरूले भन्न सक्छौ, यसको एक्सप्लेनेसन भन्न सक्छौ। यो एएम ठुलो हुन्छ कि जिएम? कुन ठुलो छ? एएम ठुलो हुन्छ। र ल अब भन, हामीसँग दुईटा रिग्रेसन कोफिसिएन्ट छ, एउटा बिवाइएक्स र अर्को बिएक्सवाई। दुईटा भ्यालु छ, एउटा बिवाइएक्सको भ्यालु छ, अर्को बिएक्सवाईको भ्यालु छ। दुईटै भ्यालुलाई हामीले अर्थमेटिक मिन क्याल्कुलेसन गर्दैछौँ, बिवाइएक्स प्लस बिएक्सवाई बाई 2। र दुईटै भ्यालुको जोमेट्रिक मिन पनि क्याल्कुलेसन गर्दैछौँ, त बिवाइएक्स इन्टु बिएक्सवाईको रुट पनि क्याल्कुलेट गर्दैछौँ। त्यसो भए यो भनेको त कोरिलेसन कोफिसिएन्ट हो नि, हामीले फर्स्ट प्रोपर्टीमै पढेको थियौँ। जोमेट्रिक मिन अफ टु रिग्रेसन कोफिसिएन्ट इज कोरिलेसन कोफिसिएन्ट। त्यसबाट के थाहा पाएँ भन्दाखेरि अर्थमेटिक मिन अफ टु रिग्रेसन कोफिसिएन्ट इज अलवेज ग्रेटर अर इक्वल टु कोरिलेसन कोफिसिएन्ट, हो कि नै? त के भन्न सक्छौँ, यो प्रोपर्टी अर्को एएम अफ अथवा एभरेज भन्न सक्छौँ। एभरेज अर्थात् एएम of the two regression coefficients is
always greater or equal to the correlation coefficient. कोफिसियन्ट फिफ्थ प्रोपर्टी यो पनि कहिलेकाहीँ सोधिन सक्छ रेगुलर प्रोपर्टी। अब त्यसपछि अर्को छ अब प्रोपर्टी नम्बर 6 प्रोपर्टी नम्बर 6 अब हेरौँ त सिक्स्थ प्रोपर्टीमा ओरिजिनसँग सम्बन्धित प्रोपर्टी छ है। चेन्ज अफ ओरिजिन के छ बेस्ड अन यो प्रोपर्टी केमा आधारित छ बेस्ड अन चेन्ज अफ ओरिजिन ओरिजिनमा आधारित प्रोपर्टी छ है। के भनिएको छ प्रत्येक अब्जर्भेसनलाई एउटा कन्स्ट्यान्टले घटाउनु र जोड्नुलाई ओरिजिन चेन्ज भनिन्छ। त यसरी ओरिजिन चेन्ज गर्दा रिग्रेसनमा केही फरक पर्दैन। त रिग्रेसन कोफिसियन्ट्स आर independent on change of origin. Independent on change of origin, that is independent on change of origin भन्नुको अर्थ यस्तो if u भनेको x minus a and v भनेको y minus b छ भने यसरी ओरिजिन चेन्ज गर्यो भने then रिग्रेसन कोफिसियन्ट byx भनेको bvu हुन्छ र bxy भनेको buv डाइरेक्ट लेख्न सक्छौँ। v on u र y on x को आन्सर जहिले नै सेम हुन्छ। x on y र u on v को आन्सर सेम हुन्छ ओरिजिन चेन्ज भएको अवस्थामा। त यो भयो चेन्ज अफ ओरिजिनसँग सम्बन्धित प्रोपर्टी। अब नेक्स्ट प्रोपर्टी छ अर्को 7 नम्बर प्रोपर्टी प्रोपर्टी नम्बर 7 यो 7 प्रोपर्टी केमा आधारित छ स्केलमा आधारित बेस्ड अन चेन्ज अफ स्केल। रिग्रेसन कोफिसियन्ट्स आर चेन्ज अफ स्केलमा आधारित प्रोपर्टी छ भने रिग्रेसन कोफिसियन्ट्स आर डिपेन्डेन्ट अन चेन्ज अफ स्केल। इन्डिपेन्डेन्ट छ ओरिजिन बट यो कुरा सम्झिराख्नु है स्केलमा डिपेन्डेन्ट हुन्छ। के भन्ने रिग्रेसन कोफिसियन्ट्स आर डिपेन्डेन्ट अन चेन्ज अफ स्केल। कसरी स्केलमा डिपेन्डेन्ट हुन्छ भन्ने कुरा अब लेखौँ त डिपेन्ड अन स्केल कसरी हुन्छ द्याट इज मानौ इफ u भनेको x माइनस a बाई h छ र v भनेको y माइनस b डिभाइड बाई k दिएको छ भने के छ भने त्यसो भए रिग्रेसन कोफिसियन्ट अफ y अन x भनेको bvu नै हुन्छ यो जस्तै। तर यहाँ त a र b त एट्याच भएको छैन। डिपेन्डेन्ट स्केल फ्याक्टर कुन हो यहाँ स्केल फ्याक्टर h र k यहाँनिर यसरी डिभाइड हो h र एउटामा h छ स्केल फ्याक्टर अर्कोको स्केल फ्याक्टर k। त y को स्केल फ्याक्टर कति हो डिभिजिबल फ्याक्टर भनौँ दुईटा हुन्छ स्केल फ्याक्टरमा दुई तरिकाको हुन्छ एउटा मल्टिप्लिकेटिभ फ्याक्टर अर्को डिभिजिबल फ्याक्टर। त y को डिभिजिबल फ्याक्टर कति छ y लाई कतिले डिभाइड गरिएको छ k ले त फर्स्टमा k लेख्ने तल x को डिभिजिबल फ्याक्टर h हो यसरी चाहिँ काम गर्छ
यो बी यो के को भयो BYX को भयो एन्ड यदि हामीले बी या अन एक्स अन वाई को लेखिरहेछौँ भने के हुन्छ बी युभी त हुन्छ इन्टु एक्सको डिभिजुअल फ्याक्टर एच छ भने फर्स्टमा एच इन्टु हो यो इन्टु मल्टिप्लाई हो यो मल्टिप्लाई एक्स अन वाई लेख्नु पऱ्यो भने यसरी लेख्ने यो एच हो है एच है त यसरी काम गर्छ एच के बाई एच र एच बाई केले मल्टिप्लाई गरिदिनु पर्ने हुन्छ यो एच र के हो स्केल फ्याक्टर हो र यसरी स्केल फ्याक्टरमा डिपेन्डेन्ट हुन्छ हजुर भियुमा भियुमा के बाई एच र वाइ एक्स अन वाईको लागि युभीमा एच बाई केले मल्टिप्लाई गर्ने यो सधैँ सम्झिनु स्केल फ्याक्टर डिभिजन भएको केसमा स्केल फ्याक्टर यहाँ डिभाइड छैन त्यसो भए सेम हुन्छ यहाँनिर कुनै पनि नम्बरले मल्टिप्लाई डिभाइड सब्ट्र्याक्सन एडिसन गर्नु आवश्यक पर्दैन इक्वलै हुन्छ चेन्ज अफ ओरिजिन भयो त्यो त मल्टिप्लाई गरेर प्रोपर्टी त लेखिसक्यौँ फर्स्टमै प्रोपर्टीमा लेखिसक्यौँ नि जुन मल्टिप्लाई गरिसकेको प्रोपर्टी त नम्बर वानमै लेखिसकेका छौँ यो प्रोपर्टी हामीले हेर्दैछौँ गुणहरू के छ है त त्यस्ता कुराहरू खोजिरहेछौँ हो यसरी यदि भेरिएबल एक्स वाई भेरिएबल थियो त्यो एक्स वाई भेरिएबलमा एचले र केले डिभाइड भएको छ यदि यसरी डिभाइड भएको छ भने नयाँ भेरिएबल त यो दुइटै बराबर त हुँदैन बराबर गर्न हुनलाई जुन न्यू भेरिएबलको रिग्रेसन कोफिसियन्ट छ त्यसमा के बाई एचले मल्टिप्लाई गरिदिनु पर्ने हुन्छ वाइ एन्ड एक्सको लागि एक्स अन वाईको लागि त्यसकै रेस्पेक्टिभ भेरिएबलको रिग्रेसन कोफिसियन्टको लागि एच बाई केले मल्टिप्लाई गरिदिँदा त्यति आन्सर आउँछ भन्न खोजिएको यतिले फरक पर्छ भन्न खोजिएको भनौँ डिफरेन्स होइन डिफरेन्स कहाँ हो डिभाइड गरेको एक्सलाई एचले डिभाइड भएको छ त डिभिजुअल फ्याक्टर भयो नि त युलाई यु कसरी आएको छ एक्स माइनस ए बाई एच गरेर भनेपछि एक्स भेरिएबलमा एचलाई डिभाइड गरिएर र वाइलाई केले डिभाइड गरेर भी आएको हो नि त डिभिजुअल फ्याक्टर हो त्यही भएर स्केल फ्याक्टर हो डिभिजुअल जाने नम्बर आपस यदि त्यस्तो छ भने यसरी एडजस्टमेन्ट गरिदिने यदि डिभिजुअल फ्याक्टर छैन भने नगर्ने तर कहिलेकाहीँ सोधिन्छ यसरी डिभाइड गर्दा रिग्रेसन कोफिसियन्ट क्यालकुलेसन गरेर वाइ एन एक्स कति हुन्छ यो पनि दिएको छ भने त्यस्तो अवस्थामा यो वाइ जुन छ नि वाइलाई कतिले डिभाइड गरिएको छ त्यो यहाँ लेख्ने एक्सलाई कतिले डिभाइड भएको छ त्यो यहाँ लेख्ने अनि क्यालकुलेसन गर्ने यसरी सोधिएको खण्डमा सोधिएको केसमा है ओके अहिले प्रोपर्टी जानिराखौँ यो प्याटर्नले काम गर्छ यसरी ओरिजिन र स्केल चेन्ज भएको भेरिएबल हो युभी वाइएक्स ओरिजिनल भेरिएबल हो र यसरी ओरिजिन स्केल कसरी स्केल चेन्ज के बाई एचले स्केल चेन्ज भएको छ भने ओरिजिनल रिग्रेसन कोफिसियन्ट क्यालकुलेसन गर्नुपर्दा यो फर्मुलाले काम गर्छ अब यो प्रोपर्टी नम्बर 7 भयो अर्को प्रोपर्टी नम्बर 8 हेरौँ एउटा कुरा फर्स्ट प्रोपर्टीमा हामीले के पढ्यौँ आर चाहिँ आर के हो दुईटा रिग्रेसन कोफिसियन्टको अर्थमेटिक मिन जोमेट्रिक मिन हार्मोनिक मिन कुन करेक्ट आन्सर हो भन्न सक्छौ आर र एउटा कुरा अर्को कुरा पनि थपौँ त्यहाँ मिन भनेको दुईटै भ्यालुको बिचमा पर्छ कि छेउमा फर्स्टमै पर्छ कि लास्टमा भ्यालु पर्छ मिन भन्ने बित्तिकै जुनसुकै मिन बिचमै पर्छ हो मिन भनेकै बिचमा पर्नु हो त्यो आर्थमेटिक मिन होस् अथवा जोमेट्रिक मिन होस् अथवा हार्मोनिक मिन होस् हो कि नि त अब के भन्न सक्छौ त्यसो भए देन आर आर भनेको कोरिलेसन कोफिसियन्ट always lies between byx and bxy always lies between b अब दुईटैमध्ये कुनै एउटा सानो हुन सक्छ आर भन्दा कुनै एउटा ठुलो हुन सक्छ दुईटैको बिचमा सधैँ आर पर्छ भन्ने कुरो पनि जान्यौँ ल प्रोपर्टी नम्बर 8 त्यसपछि प्रोपर्टी नम्बर 9 यो प्रोपर्टी नम्बर 9 ध्यान दिएर सुन यो धेरै महत्त्वपूर्ण प्रोपर्टी हो यो 9 यो प्रोपर्टी बुझ्नको लागि मलाई माथि फर्स्ट 7 नम्बरको मेट्नु पर्ने हुन्छ मेट्दिउँ 7 को ल 7 को मेट्दिउँ ल एउटा यहाँनिर
ल हेरौँ यो एक्जाम्पल छ यस्तो जस्तै यो एउटा लाइन छ, एउटा लाइन, यो लाइनको स्लोप m र यो लाइन चाहिँ x1 y1 पोइन्ट भएर पास गर्छ भने यसको इक्वेसन कति? इक्वेसन थाहा छ कोअर्डिनेट ज्योमेट्रीको हिसाबले भन्न सक्छौ? यो हुन्छ इक्वेसन हो कि नै? अब म फेरि भन्छु यो हिसाबले अब भन त त्यसो भए y and x लाइनको इक्वेसन y minus y1 byx x minus x1 त्यसो भए कम्पेरिजन गरी भन त यो पनि एउटा स्ट्रेट लाइन हो जुन कुन पोइन्ट भएर पास गर्छ कम्पेयर गरेर भन त यो लाइन कुन पोइन्ट भएर पास गर्छ कुन पोइन्ट भएर हो यो चाहिँ x बार y बार भएर पास गर्छ एउटा कुरा जान्यौं र यसको स्लोप तपाईको byx हो ल यो y and x भयो है अब हामी लेख्न गइरहेछौँ x on y अब अर्को इक्वेसन लेख्न गइरहेछौँ x on y भन x on y लेख्न सरी ल हेर यो y माइनस y नियम x माइनस x1 भनेको एउटा स्ट्रेट लाइन जुन कुन पोइन्ट भएर पास गर्छ x1 y1 भएर पास गर्छ यो त थाहा छ सबैजनालाई त्यही आधारमा भन त y and x लाइन कुन पोइन्ट भएर पास गर्छ x1 x बार y बार भएर पास गर्छ किनभने यो y1 र x1 y को ठाउँ x बार y बार छ र यसको स्लोप m छ भने यसको स्लोप byx हो ठीक अब भन यो x and y को इक्वेसन कुन हो x माइनस x बार bxy y माइनस y बार द्याट इज अब हेरौँ त यो यसलाई कम्पेरिजन गर्नलाई यो इक्वेसनसँग कम्पेरिजन गर्नको लागि यसलाई यता राखौँ bxy y माइनस y बार x माइनस x बार अब हामीले यसलाई यो bxy ले उता पठाउँ त y माइनस y बार 1 by bxy x माइनस x बार भयो हैन अब यो यसको बारेमा पनि भन त कम्पेरिजन गरेर यो कुन पोइन्ट भएर पास गर्छ x बार y बार भएर यो पनि त x1 y1 हैन x1 y1 x1 y1 सेम यही पोइन्ट भएर पास गर्छ तर यसको स्लोप चाहिँ फरक पर्छ यसको स्लोप कति यसको स्लोप 1 by bxy हो कि नै ल त यसबाट हामीले अब फाइनल यसबाट प्रोपर्टी खोजौँ त यसबाट हामीले के बुझ्यौं कि दुईटै रिग्रेसन लाइन अलवेज पास थ्रु अर्थात् दुईटा रिग्रेसन लाइनको पोइन्ट अफ इन्टरसेक्सन सधैँ मिनमै पोइन्ट अफ इन्टरसेक्सन हुन्छ अर्को ठाउँमा हुन सक्दैन यदि दुईटा रिग्रेसन इक्वेसन हो भने त्यो सधैँ रिग्रेसन लाइन x बार y बार भएर पास गर्छ यो कुरा जान्यौं त अब प्रोपर्टी नम्बर कति लेखिरहेको छौ 9 प्रोपर्टी नम्बर 9 हेरौँ त अब के प्रोपर्टी नम्बर 9 मा लेखौँ द टू regression lines always pass through x बार y बार मिन भएर पास गर्छ x बार y बार भएर पास गर्छ द्याट इज यसलाई अर्को वर्डमा लेख्न सक्छौँ x बार कमा y बार इज द पोइन्ट अफ के भन्छौँ यसलाई यो पोइन्टलाई के भन्छौँ पोइन्ट अफ इन्टरसेक्सन अफ द टू रिग्रेसन लाइन्स अब यदि यो प्रोपर्टीबाट हामीले अब एउटा कुरा के नयाँ कुरा जान्यौँ यदि हामीसँग दुईटा रिग्रेसन इक्वेसन दिएको छ हामीसँग दुईटा रिग्रेसन इक्वेसन एभाइलेबल छ भने त्यही दुईटा रिग्रेसन इक्वेसनलाई सोल्भ गरेर xy को भ्यालु आउँछ र त्यही xy को भ्यालु नै x बार y बारको भ्यालु हुन्छ बुझ्यौ
कतै मल्टिपल चोइस क्वेसनमा यस्तो दिएको छ, दुईटा रिग्रेसन लाइन 50 40 भएर पास गरिरहेछ, त्यसो भए एक्स बार कति, एक्सको मिन कति र वाईको मिन कति भन्ने सोध्यो भने एक्सको मिन भयो 50 र वाईको मिन 40 हो। यो चाहिँ आन्सरमा टिक गरिदिन सक्छौँ, किनभने हामीलाई प्रोपर्टी थाहा छ, दुईटा रिग्रेसन लाइन अलवेज पास थ्रु एक्स बार वाई बार, त यो एक्स बार यो वाई बार हुन्छ। यो यसरी विभिन्न तरिकाले यो क्वेसनलाई सोधिन सक्छ। यसरी यो प्रोपर्टी जानिराखौँ। भयो ल, त्यसको बेस पनि मैले एक्सप्लेन गरिदिएँ, तिमीहरू बुझ्न सक्छौ। अब ल, यसै गरी अब 10th नम्बर प्रोपर्टी, लास्ट प्रोपर्टी हो अब नम्बर 10 प्रोपर्टी। ल, एउटा कुरा भन त, 10th प्रोपर्टीको लागि रिग्रेसन लाइन अफ वाई एन्ड एक्स को स्लोप कति? वाई अनि एक्स लाइनको स्लोप 10th प्रोपर्टीको एक्सप्लेन गरिदिन्छु। स्लोप चाहिँ वाई एन एक्सको स्लोप BYX हो कि नै, र एक्स अन वाईको स्लोप, र अर्को थप कुरो हामीलाई थाहा छ BYX र BXY को साइन सधैँ अपोजिट कि सेम हुन्छ। त्यसो भए अब भन त, यो BYX BXY दुइटैमा छ भने दुइटै कि त दुइटै पोजिटिभ हुन्छ कि त दुइटै नेगेटिभ। त्यसो भए स्लोपको साइन पनि त सेम हुनुपर्छ, किनभने स्लोप कुन भ्यालुमा डिपेन्ड गरेको छ? रिग्रेसन कोफिसियन्टमै डिपेन्ड भएको छ, हो कि नि। यसबाट नयाँ प्रोपर्टी के जान्यौँ त अब हामीले? रिग्रेसन लाइनको स्लोपको साइन सधैँ सेम हुनुपर्छ। एउटाको स्लोप पोजिटिभ छ भने अर्को पनि स्लोप पोजिटिभ हुनुपर्छ, एउटा नेगेटिभ स्लोपको छ भने अर्को पनि नेगेटिभ स्लोपकै लाइन हुनुपर्छ। एउटा पोजिटिभ र एउटा नेगेटिभ पोसिबल हुँदैन। ल, त स्लोप्स अफ द टु regression lines have the same sign. Slopes of the two regression lines have the same signs. Slopes of the two regression lines have the same signs. That is यस्तो भन्न खोजिएको हो, यो एक्स एक्सिस छ, वाई एक्सिस छ, एउटाको यो स्लोप पोजिटिभ हो कि नेगेटिभ स्लोपको लाइन हो? यो पोजिटिभ स्लोप। एउटा पोजिटिभ छ भने अर्को पनि पोजिटिभ स्लोपकै हुनुपर्छ, एक्स बार वाई बार, यो करेक्ट हुन सक्छ एउटा। अर्को नेगेटिभ छ स्लोप, डाउनवर्ड स्लोप, अर्को पनि नेगेटिभ नै हुनुपर्छ, यो एक्स बार वाई बार, दुईटै स्लोप पोजिटिभ कि त दुईटै स्लोप नेगेटिभ। यस्तो इम्पोसिबल, एउटा पोजिटिभ अर्को नेगेटिभ, यो चाहिँ इम्पोसिबल। कुन केसमा इम्पोसिबल हुन्छ? यो रिग्रेसन लाइनको केसमा एउटाको स्लोप पोजिटिभ र अर्कोको स्लोप नेगेटिभ पोसिबल हुँदैन। यही कुरा भन्न खोजेको यो लाइनमा, एक लाइनमा। स्लोप्स अफ द टु लाइन्स ह्याभ द सेम साइन। सेम साइन भनेको कि त दुइटैको साइन पोजिटिभ हुनुपर्छ कि त दुइटैको नेगेटिभ हुनुपर्छ। बुझ्यौ? ल, यो 10वटा प्रोपर्टी हामीले कम्प्लिट गरिसक्यौँ। ल, अब एङ्गल दुईटा अब स्लोप थाहा पाइसकेपछि एङ्गलको बारेमा पनि हामीले डिस्क्राइब गर्न सक्छौँ, दुईटा रिग्रेसन लाइन बिचको एङ्गलको बारेमा। अब हेरौँ त, यो प्रोपर्टी कम्प्लिट भइसकेपछि अहिले अब पढ्न गइरहेको छु एङ्गल बिट्विन टु रिग्रेसन लाइन्स। मेट्दिउँ? के भन्यौ? के भन त, के को क्वेसनै मैले बुझिनँ। दुईटाको स्लोपको प्रोडक्ट वान कसरी हुन्छ? कहाँले मैले त्यस्तो भनेको छु र? दुईटा रिग्रेसन कोफिसियन्टको प्रोडक्ट लेस अर इक्वल टु 1 हुन्छ। ल, एङ्गल बिट्विन टु रिग्रेसन लाइन्स हो। मैले जुन भनेको छैन त्यो नयाँ प्रोपर्टी कहाँबाट ल्याइदियो तिमीहरू? ल, हेर त,
एङ्गल बिट्विन टु रिग्रेसन लाइन्स। त एङ्गल दुईवटा रिग्रेसन लाइन बिचको एङ्गल बुझ्नको लागि त स्लोप हामीलाई कोअर्डिनेट जोमेट्रीमा त एङ्गल कसरी क्यालकुलेट गर्ने गरेको हुन्छौँ, स्लोपबाट हो कि नि। त अब स्लोप्सको बारेमा पहिला डिस्कस गरौँ, त्यसपछि एङ्गल डिसाइड गर्न सक्छौँ। त सबभन्दा पहिला यहाँ हामीलाई थाहा छ स्लोप्स अफ रिग्रेसन लाइन अफ y on x इक्वल टु कति, byx इज m1 इक्वल्स टु byx। र byx को फर्मुला भन त r को टर्ममा, अघि फर्मुला त लेखिसकेका थियौँ हामीले y अनि x को r को टर्ममा कुनै छ फर्मुला, r हो, यही भन्छु मैले सोधेको हो, यो चाहिँ भयो। यसै गरी अर्को भन त स्लोप्स अफ रिग्रेसन लाइन अफ x on y इज, ल भन त m2 इक्वल्स टु 1 by bxy। 1 by bxy को फर्मुला त थाहा छ r को टर्ममा, x सिग्मा x अपन यसलाई रिभर्स गर्दा कति भयो, सिग्मा y अपन सिग्मा स्ट्यान्डर्ड डेभिएसन अफ y r स्ट्यान्डर्ड डेभिएसन अफ x हो कि नि। ल त दुइटैको स्लोप हामीले r को टर्ममा पत्ता लगाइसक्यौँ, फाइन्ड गरिसक्यौँ। एउटा कुरा हामीले के जान्यौँ प्रोपर्टी, योभन्दा प्रोपर्टी नम्बर 9 मा दुईटा रिग्रेसन लाइन एउटा कमन पोइन्ट भएर पास गर्नै पर्ने हुन्छ। त्यो कमन पोइन्ट कुन पोइन्ट हो, सबैजनालाई थाहा छ त्यो कुन पोइन्ट हो, कमन पोइन्ट एक्स बार कमा यो एउटा कमन पोइन्ट हो नि। यो कमन पोइन्ट भएर पास हुनै पर्छ भनेपछि यसको मिनिङ यो भयो कि प्यारलेल हुनै सक्दैन। यसको मिनिङ के बुझ्यौँ हामीले, प्यारलेल हुन सक्दैन। प्यारलेल लाइन त एउटा कमन पोइन्ट भएर पास त हुँदैन, एउटा लाइन पास भयो भने अर्को लाइन पक्कै हुँदैन पास। त यसबाट हामीले के बुझ्यौँ कि दुईटा रिग्रेसन इक्वेसन जुन हामीले एउटा पेयर अफ डाटाबाट क्यालकुलेसन गर्छौँ त्यो कि त इन्टरसेक्टिङ हुन्छ कि त बढीमा एङ्गल कम हुँदै गयो, कम हुँदै जाँदा कोइन्सिडेन्ट बरु हुनसक्छ। एउटा लाइन यो भयो, अर्को लाइन कोइन्सिडेन्ट हुनसक्छ 0 डिग्री हुँदै जाँदा। त एङ्गल के हुन्छ, रिग्रेसन लाइन कि पर्पेन्डिकुलर हुनसक्छ। एङ्गल कम हुँदै गयो भने फेरि एङ्गल, यो दुइटैको एङ्गल कम हुँदै गयो भने 0 हुनसक्छ है त। त त्यही भएर एङ्गल बिट्विन टु रिग्रेसन लाइन पर्दा, मानव पर्पेन्डिकुलर छ, दुईटा रिग्रेसन लाइन पर्पेन्डिकुलर छ भने त्यो कुन अवस्थामा पर्पेन्डिकुलर हुनसक्छ, अर्थात् यदि दुईटा रिग्रेसन लाइन पर्पेन्डिकुलर छ भने दुईटा भेरिएबल बिचको एसोसिएसन कस्तो छ त, एसोसिएसनको स्ट्रेन्थ डिग्री कस्तो छ भन्ने कुरो डिसिजन गर्न गइरहेछौँ। कुन केसको लागि, यो आरमा डिपेन्ड गर्यो नि त एङ्गल स्लोप है त। त्यही भएर अहिले हामी फर्स्टमा लेख्न गइरहेछौँ केस फर्स्ट if two regression lines are perpendicular to each other, दुईटा रिग्रेसन लाइन एकअर्कासँग पर्पेन्डिकुलर भएको अवस्थामा, दुईटा रिग्रेसन लाइन पर्पेन्डिकुलर भएको अवस्थामा देन दुईटा बिचको डिग्री अफ एसोसिएसन दुईटा भेरिएबल बिचको रिलेसनसिप कस्तो छ, रिलेसनसिप त कोरिलेसनले दिन्छ। त देन आर को भ्यालु कति छ, देन आर को भ्यालु कति पर्पेन्डिकुलरको केसमा। त अब डिराइभ गरौँ त, पर्पेन्डिकुलरको केस हामीले कोअर्डिनेट जोमेट्रीमा पढेको छौँ। कुन केसमा पर्पेन्डिकुलर हुन्छ, स्लोपको अवस्था कस्तो भएपछि पर्पेन्डिकुलर हुन्छ थाहा छ सबैजनालाई, m1 इन्टु m2 इक्वल्स टु -1 है। ल m1 इन्टु m2 इक्वल्स टु -1 भएको अवस्था छ भने हामीले के बुझ्छौँ, ती दुई लाइनहरू एकअर्कासँग पर्पेन्डिकुलर छ। यहाँ पनि त त्यही काम गर्छ त। m1 को स्लोप कति हो, m1 भनेको हामीले y एन्ड x को r m1 को भ्यालु क्यालकुलेट गरेको थियौँ नि, r सिग्मा इन्टु यो m2 को स्लोप r सिग्मा x इक्वल्स टु -1 है।
अब यहाँ नेगेटिभ आउनु एउटा कुरा यहाँ प्रब्लम के भयो भन्दाखेरि यहाँ नेगेटिभ पोसिबल अहिले देखिरहेको छैनौँ हामीले। किन देखिरहेको छैनौँ? स्ट्यान्डर्ड डेभिएसन त नेगेटिभ हुने कुरै भएन। आर नेगेटिभ हुँदा पनि नेगेटिभ पोजिटिभ भइरहेछ। मानौँ आरको भ्यालु नेगेटिभ आयो, यो पनि आर नेगेटिभ नै आउँछ। भनेपछि यहाँ त समस्या अब अहिले डिसाइड गर्न सकेनौँ। हामीले के खोज्दैछौँ? आरको स्थिति कस्तो हो, आरको भ्यालु कति भन्ने खोज्दैछौँ। आरले के दिन्छ? दुईवटा भेरिएबल बिचको डिग्री अफ एसोसिएसन दिन्छ भन्ने हामीलाई थाहा छ। हामीले के हाम्रो विषय अध्ययन स्टडीको विषय के हो? दुईटा रिग्रेसन इक्वेसन यदि पर्पेन्डिकुलर भइरहेछ भने त्यस्तो अवस्थामा दुईटा भेरिएबल बिचको एसोसिएसन कस्तो, डिग्री अफ एसोसिएसन कस्तो, अर्थात् कोरिलेसन कोफिसियन्ट क्यालकुलेट गर्न गइरहेछौँ। कोरिलेसन कोफिसियन्ट यसरी क्यान्सल गर्न त मिलेन, हामीले कोरिलेसन कोफिसियन्ट त चाहियो नै। सो अब हामीले के गरिदिन्छौँ? क्रस मल्टिप्लाई गरिदिन्छौँ। आर सिग्मा वाई स्क्वायर इक्वल्स टु माइनस आर सिग्मा एक्स स्क्वायर लेख्न मिल्छ क्रस मल्टिप्लाई गरेपछि। ल अब यसलाई राइटपट्टि पठाउँ त। आर आर अनि कति छ? आर सिग्मा वाई स्क्वायर प्लस आर सिग्मा एक्स स्क्वायर इक्वल्स टु 0। सिग्मा वाई स्क्वायर प्लस सिग्मा एक्स स्क्वायर इक्वल्स टु 0। अब यो यसबाट डिसिजन गर्न सकेन भने यहाँ सिम्प्लिफाई गरेर यहाँसम्म पुग्यौँ हामी। अब भन्न सकिन्छ आरको भ्यालु कति हुनुपर्छ? हो, यो र यो दुईटैको प्रोडक्ट 0 छ। यो त 0 हुने सम्भावना छैन। स्ट्यान्डर्ड डेभिएसन त 0 हुँदैन यहाँ है। झन् प्लस छ माइनस भएको भए थोरै सम्भावना पनि हुन्थ्यो, तर यो 0 हुने सम्भावना नै छैन। यसको भ्यालु 0, त्यसो भए यसको मिनिङ के भयो? आर 0। भनेपछि यसबाट आर 0 भन्नुको अर्थ के बुझ्यौँ हामीले? स्ट्रेन्थ कस्तो, डिग्री अफ एसोसिएसन कस्तो? नो कोरिलेसन, अनकोरिलेटेड। अनकोरिलेटेड अनकोरिलेटेडको मिनिङ यहाँ आर 0 को मिनिङ नो लिनियर कोरिलेसन। यसको मिनिङ के भयो? नो लिनियर एसोसिएसन। नो लिनियर एसोसिएसन, दुईटा भेरिएबल बिच कस्तो लिनियर एसोसिएसन छैन भन्ने कुरो डिसिजन भयो। आर 0 हुन्छ। कुन केसमा? यो इम्पोर्टेन्ट छ, महत्त्वपूर्ण क्वेसन। पर्पेन्डिकुलर छ भने आरको भ्यालु 0, 0 भनेको नो लिनियर एसोसिएसन, नो लिनियर कोरिलेसन चाहिँ भन्न सक्छौँ। बुझ्यो सबैजनाले? ल अब त पर्पेन्डिकुलर हुँदा दुईटा भेरिएबल बिचमा लिनियर एसोसिएसन छैन भन्ने कुरो बुझ्यौँ। अब हामीले एङ्गल घटाउँदै गयौँ र कोइन्सिडेन्ट भइदियो। एङ्गल घट्दै गयो र एउटा एक्स बार वाइ बार पोइन्ट भएर त पास गर्छ भन्ने थाहा छ। कोइन्सिडेन्ट भन्नुको अर्थ एङ्गल बिट्विन टु रिग्रेसन लाइनको डिग्री कति डिग्री? एङ्गलको डिग्री कति हुन्छ? यसो कोइन्सिडेन्ट भइदिँदाको केसमा 0 0 0 अथवा 180 भन्दा पनि भयो, 0 डिग्री। ल केस सेकेन्ड, if two regression lines are coincident or identical, coincident भनौँ त कतै कतै आइडेन्टिकल पनि लेखिएको हुन्छ, आइडेन्टिकल, देन अब एसोसिएसनको स्ट्रेन्थ कतिको कस्तो छ, कस्तो हुन्छ एसोसिएसनको स्ट्रेन्थ? आरकै भ्यालु चाहियो। त हेरौँ त दुईटा रिग्रेसन लाइन कोइन्सिडेन्ट छ भने स्लोप कस्तो? स्लोप दुईटैको स्लोपको स्थिति कस्तो हुन्छ थाहा छ? इक्वल स्लोप इक्वल दुईटा अवस्थामा हुन्छ। कि त दुईटा रिग्रेसन लाइन प्यारलेल छ कि त कोइन्सिडेन्ट छ। प्यारलेल त नेभर पोसिबलै छैन। दुईटा रिग्रेसन लाइन प्यारलेल हुनु पोसिबल छैन। यदि प्यारलेल इक्वेसन छ भने त्यो रिग्रेसन इक्वेसन नै होइन, पक्कै पनि कोइन्सिडेन्ट छ, इक्वल छ भने। ल यसको स्लोप फर्मुला भने त m1 को भ्यालु कति क्यालकुलेट गरेको थियौँ? बिवाई आरको टर्ममा भनौँ न, फाइनल। र यहाँनिर वाई वाई क्यान्सिल, सिग्मा एक्स पनि क्यान्सिल, क्रस मल्टिप्लाई गर्दा आर स्क्वायर 1, आर इक्वल टु प्लस माइनस 1। अर्थात् आर प्लस 1 भन्नुको अर्थ पर्फेक्ट पोजिटिभ कोरिलेसन, माइनस 1 भनेको पर्फेक्ट नेगेटिभ कोरिलेसन, देन आर इक्वल्स टु कति हुन्छ? प्लस माइनस 1। आइदर पर्फेक्ट पोजिटिभ, आइदर
तिमीहरू अनम्युट त गर्नलाई गर्छौ है, तर ब्याकग्राउन्ड साउन्ड आइरहेको हुन्छ। तिमीहरू शान्त ठाउँमा कुनै पिसफुल ठाउँमा गएर पर बस है त। त्यसले गर्दा अनम्युट गर्दा पनि त्यति नोइज चाहिँ आउँदैन। तिमीहरू भिडभाडमा घरमा बसेर कुरा गफ गर्दै परिरहेको छु जस्तो लाग्यो। त्यस्तो नगर है, नभए केही बुझिँदैन। जतिसुकै मैले यहाँ कराउँदा पनि तिमीहरूले केही बुझ्दैनौ। त्यही भएर पिसफुल ठाउँमा गएर बस। आइदर +1 or -1, अर्थात् there is perfect positive, there is either perfect positive or perfect negative correlation, हैन। ल दुईटै केसमा आन्सर गर्न सक्छौँ। दुईटा रिग्रेसन लाइन पर्पेन्डिकुलर भयो R0, कोइन्सिडेन्ट भयो R+ अथवा -1, दुईटै हुन, कुनै एउटा हुनसक्छ। दुईटै होइन, कुनै एउटा, दुईटा मध्ये कुनै एउटा अकरेन्स हुन सक्छ। त यो हामीले जानिसक्यौँ कोरिलेसन एक्सर्साइजमा जान सक्छौँ, कोरिलेसनको एक्सर्साइजमा है त। ल पल्टाउँ त एक्सर्साइज, क्वेसनको एक्सर्साइज पल्टाउँ। र क्वेसन नम्बर 200, पेज नम्बर 277 को क्वेसन नम्बर 1 अहिले हामी सल्भ गर्न गइरहेछौँ। क्वेसन नम्बर 1, क्वेसन नम्बर 1 सल्युसन। यहाँनिर हामीसँग दुईवटा भेरिएबल दिएको छ। टेबल कन्सिस्टिङ अफ 2 भेरिएबल्स। वान इज मार्क्स इन रिसर्च, रिसर्च एउटा विषय हो, जस्तै म्याथ स्ट्याट जस्तै रिसर्च पनि एउटा विषय हो। र मार्क्स इन प्रोबाबिलिटी सब्जेक्ट, प्रोबाबिलिटी पनि स्ट्याटको छुट्टै सब्जेक्ट हो। यसरी दिएको छ। अब हामीले यहाँ यो दुईटा भेरिएबल बीचको फर्स्टमा रिग्रेसन इक्वेसन फाइन्ड गर्नु छ। त एउटा दुईटा भेरिएबल मध्ये एउटा भेरिएबललाई हामीले x एज्युम गर्छौँ र अर्कोलाई y एज्युम गर्छौँ। एउटालाई x र अर्कोलाई y एज्युम गर्छौँ। क्वेसन नम्बर 1 मा मार्क्स इन इकोनोमिक्स भनेको छ। यसलाई मार्क्स इन इकोनोमिक्स स्ट्याट मैले गरिदिएको छु, तर हाम्रो बुकमा चाहिँ रिसर्च है, डाटा उही छ। एउटालाई x सपोज गरौँ, अर्कोलाई y सपोज गर्दैछौँ। एउटालाई x, अर्कोलाई y। अनि दुईटैको दुईटा रिग्रेसन इक्वेसन फाइन्ड गर्नु छ। अर्को त्यसपछि कोरिलेसन कोएफिसिएन्ट फाइन्ड गर्नु छ र एस्टिमेट पनि गर्नु छ। त सल्युसन x भनेको के त, x सपोज गरौँ, x भनेको मार्क्स इन अब जुन विषय दिएको छ यहाँ रिसर्च भनेपछि रिसर्च र y भनेको मार्क्स इन प्रोबाबिलिटी। अब डाटा x y एज्युम गरिसकेपछि अब क्यालकुलेसनको लागि डाटा नोट गरौँ त। x भ्यालु दिएको छ, x ल x को डाटा रिकर्ड गरौँ त। डाटा कति छ, x को भ्यालु छ 25, 28, 35, 32, 31, 36, 29, 38 र 34 ल। यसरी x को भ्यालु दिएको छ। अब हामी y को डाटा नोट गरौँ त। x भयो y 43, 46, 49, 41, 36, 32, 31, 30 र 33 ल। यसरी डाटा दिएको छ। अब x र y रिकर्ड गरिसकेपछि हामीले यसलाई ओरिजिन चेन्ज गरेर छोटो बनाउन सक्छौँ। कोरिलेसनमा पनि गरेको थियौँ नि यस्तो प्रयोग। अब यहाँ u भनेको x माइनस एज्युम मिन कुन लिँदा सजिलो हुन्छ भन त। 1 2 3 4 5 6 7 8 9 वटा डाटा छ। फिफ्थ भ्यालु कुन छ?
सानोदेखि ठुलो क्रम मिलाएर भन त। पहिलो अब यसरी खोजौँ। फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थ, 32 छ नि, फिफ्थमा 32। ल त्यसरी जति सक्दो बिचको जति सेन्टर्ड भ्यालु यदि हामीले चुज गऱ्यौँ भने त्यति सजिलो डाटा आउँछ। हुन त जुनसुकै लिँदा पनि केही फरक पर्दैन, यो हामीलाई सबैजनालाई थाहा छ। तर सक्दो हामीले सेन्टर्ड भ्यालु, मिड भ्यालु लिन कोसिस गर्छौँ। भी माइनस एजुम मिन त हो नि, एजुम गरेको त हो नि, जुनसुकै लिन मिल्छ, तर हामीले बिच सक्दो सेन्टर्ड भ्यालु लिने, ताकि हाम्रो क्यालकुलेसन सहज होस्। हुन्छ, मैले अघि नै मैले कुरा ध्यानै दिइदिनु जीवन, तिमीले मैले के भने सकेसम्म सेन्टर्ड भ्यालु लिने। सेन्टर्ड भ्यालु भनेको सबभन्दा सानो र सबभन्दा ठुलोको बिचको भ्यालु लिने। यसरी सेन्टर्ड भ्यालु लिँदा रिजल्ट चाहिँ सजिलो आउँछ। हुन त जुनसुकै लिन सक्छौँ होइन त्यो, तर सेन्टर्ड भ्यालु। त्यही भएर हामीले के गर्यौँ, 9वटा डाटा छ भने सानोदेखि ठुलो क्रम मिलाएर बिचमा कुन चाहिँ भ्यालु पर्छ त। बिच भनेको के हो, यस्तो भ्यालु जुन भ्यालुभन्दा स्मलर भ्यालु जतिवटा छ त्यतिकै लार्जर भ्यालु छ, जसले गर्दा के हुन्छ, त्यो भ्यालुभन्दा तल नेगेटिभ भ्यालु आउँछ, त्योभन्दा माथि पोजिटिभ आउँछ। नेगेटिभ पोजिटिभको भ्यालु लगभग उस्तै उस्तै भएपछि रिजल्ट सानो आइदिन्छ र क्यालकुलेसन सजिलो हुन्छ। उद्देश्य त त्यो हो नि। हुन त कुनै लिँदा केही फरक पर्दैन। यसै गरी सेन्टर्ड भ्यालु ल्याउ त, थोरै 36। ल यसरी लिँदा हामीलाई क्यालकुलेसन सहज हुन्छ। अरू यसको मेन उद्देश्य यही हो, मेन एजुम मिन लिने, क्यालकुलेसनलाई सजिलो र सहज बनाउने। यु इन्टु भी, ल पहिला यु क्यालकुलेसन गरौँ त। 25 छ भने कति भयो, 25 माइनस 7 माइनस 4 3 0 माइनस 1 4 माइनस 3 6 र 2। यसको टोटल क्यालकुलेसन गर्न सक्छौँ। सम अफ यु कति हुन्छ, हिसाब गरौँ त, कति हुन्छ सम अफ यु। 0 है, 0 भयो नि त। हेरौँ, हेर 3 यसरी म त यसरी क्यालकुलेट गरिदिन्छु। हेर 3144 क्यान्सिल है, 3144 क्यान्सिल। त्यसपछि यो 628 यता छ, बाँकी रह्यो 628 र 8 3 11 7 4 11 क्यान्सिल हो नि। ल त्यही त एरेन्ज गर्न मिल्छ र नमिलेको भएर त तिमीलाई के लागिरहेछ, सरले चाहिँ नजानेर एरेन्ज नगरेको हो। त्यही त, त्यो गरेको भए त म गरिहाल्थेँ नि सुरुमै। एकछिन सुन त, एरेन्ज गर्न मिल्छ र मिलेको भए त म सुरुमै यहीँनिर ल एरेन्ज गर भनेर भनिदिन्थेँ नि। किन मिल्दैन भन्छौ, किन? एकजनाको स्टुडेन्टको मार्क हो यक्स भनेको, एकजना स्टुडेन्टको मार्क्स रिसर्चमा 25 र प्रोबाबिलिटीमा 43 छ। यसरी पेयर वाइज डाटा छ नि। अब तिमीले एरेन्ज गर्यो भने मिक्स म्याच हुन्छ नि। त्यसले गर्दा एरेन्ज नगरेको भए एरेन्ज गर्न मिल्दैन नि यसरी हो। तर एरेन्ज गर्न नमिले पनि हामीले त एसेन्डिङ त्यतिकै एजुम मिन लिनको लागि तत्कालको लागि एरेन्ज गर्न सकिहाल्छौँ नि। फिफ्थ भ्यालु त 9वटा छ भने फिफ्थ भ्यालु त सबभन्दा सानो, त्यसपछि यो खोज्न एकछिन टाइम त लाग्ने हो, त्यसपछि त गर्न सकिन्छ। ल त्यही भएर ल अब हेर त, 36 कति हुन्छ यो, 7 10 13 5 0 माइनस 4 माइनस 5 माइनस 6 माइनस 3। अब यहाँ क्यालकुलेट गरौँ त, सम अफ भी कति, 17। ल यो पनि आयो। यु इन्टु भी माइनस 49 40 39 0 0 माइनस 16 माइनस 15 मात्र है त, माइनस माइनस प्लस माइनस 36 र माइनस 6। यसको टोटल क्यालकुलेट गर्न सकिन्छ। यसको टोटल क्यालकुलेट गरौँ। सम अफ यु भी कति लेख्न सकिन्छ। त्यसपछि यु स्क्वायर कोरिलेसनमा जे रिक्वायर्ड छ सबै त्यही नै क्यालकुलेसन गर्न गइरहेको छु। 49
16 9 0 1 16 9 36 र 4 ल यो पनि भयो। त्यसपछि भी स्क्वायरको लागि 49 100 169 25 0 16 25 36 9 ल अब टोटल यु स्क्वायर कति र टोटल भी स्क्वायर पनि कति? टोटल यु स्क्वायर 140, टोटल भी स्क्वायर 429 ल 429 ल यो क्याल्कुलेसन टेबल कम्प्लिट भयो। अब यसपछि ल हेरौँ समेसन युभी भनेको -93 ल -93 यो पनि आयो। अब के सोधिएको छ यहाँनिर हामीलाई क्याल्कुलेसन गर्नुपर्ने छ के फर्स्टमा के छ टु रिग्रेसन इक्वेसन। टु भन्ने बित्तिकै एउटा रिग्रेसन इक्वेसन अफ वाइ अन एक्स र अर्को हामीले रिग्रेसन इक्वेसन एक्स अन वाइ क्याल्कुलेसन गर्छौँ। नम्बर फर्स्ट पहिला टु रिग्रेसन इक्वेसन्सको लागि हामीलाई त कुन कुन भ्यालु चाहिन्छ एक्स बार वाइ बार बिवाई एक्स बिएक्स वाइ चारवटा भ्यालु आवश्यक छ थाहा छ सबैजनालाई। सो सबभन्दा पहिला एक्स बार क्याल्कुलेसन गरौँ। एक्स बारको फर्मुला ए प्लस सम अफ यु डिभाइड बाई एन। एजुमिन कति लिएको छौँ हामीले 36 कि कति 32 हो 32 प्लस समेसन यु 0 अपन एन कतिवटा छ 9वटा त फर्स्ट मिन आयो 32। वाइ बारको भ्यालु छ बी प्लस सम अफ भी बाई एन। एजुमिन सेकेन्डको एजुमिन कति लिएको छौँ हामीले 36 र सम अफ भी 17 अपन 9 ल क्याल्कुलेट गरौँ त कति हुन्छ 17 अपन 9 प्लस 36 37 -93 हो ल। अब त्यसपछि बीवाईएक्सको भ्यालु क्याल्कुलेसन गरौँ। बीवाईएक्स रिग्रेसन कोएफिसिएन्ट अफ वाइ एन एक्स एन सम अफ युभी सम अफ यु समेसन भी अपन एन समेसन यु स्क्वायर समेसन यु होल स्क्वायर है ल इक्वल्स टु एन इज 9 इन्टु समेसन युभी -93 माइनस समेसन यु 0 इन्टु समेसन भी 17 अपन 9 इन्टु यु स्क्वायर 140 माइनस 0 स्क्वायर। अब यो 0 0 क्यान्सल भइसकेपछि कति बाँकी रहन्छ -9 इन्टु के अरे -9 इन्टु 93 अपन 9 इन्टु 140 9 र 9 क्यान्सल त कति भयो बिएक्सवाईको भ्यालु डेसिमल पछि चारवटा डिजिट भन्ने 0.6642 6642 6642 भयो यो बिवाईएक्सको भ्यालु हो कि नै ल। अब यसपछि बिवाईएक्स क्याल्कुलेसन गरिसकेपछि अब बिएक्सवाई के को भ्यालु समेसन युभी -93 नै आउँछ राम्ररी क्याल्कुलेट गर मल्टिप्लाई गरी चेक गर न त्यहाँ मल्टिप्लाई अब डाटा 93 नै आउँछ त्यो चेक गर -93 नै आउँछ। बिएक्सवाई एन सम अफ युभी सम अफ यु सम अफ भी फेरि मल्टिप्लाई गर त फेरि अगेन मल्टिप्लाई गरी चेक गर अनि एन भनेको एन सम अफ युभी स्क्वायर समेसन भी होल स्क्वायर इक्वल्स टु एनको भ्यालु 9 इन्टु -93 माइनस 0 इन्टु 17 अपन 9 इन्टु भी स्क्वायर कति क्याल्कुलेट गरेको छ हामीले
429 माइनस 17 स्क्वायर। अब यसको रिजल्ट क्यालकुलेसन गरौँ त 9 इन्टु 93 कति हुन्छ माइनस 9 इन्टु 93 लेख्नु पर्यो भने कति माइनस 9 इन्टु 93 मल्टिप्लाई गर त 837 अपन यो दुईटैको मल्टिप्लाई 9 इन्टु 429 3861 माइनस 17 को स्क्वायर 289। ल अब क्यालकुलेट गरेर त फाइनल सब्ट्र्याक्ट गरेर डिभाइड गरेर डेसिमल पछि 4वटा डिजिट चाहिँ भन्ने माइनस 0.2343 ल यति चाहिँ आयो। ओके ल यो 4वटा भ्यालु क्यालकुलेसन गरिसकेपछि अब हामीले रिग्रेसन इक्वेसन क्यालकुलेसन गर्न सक्छौँ। रिग्रेसन इक्वेसनमा आवश्यक पर्ने सबै भ्यालुजहरू यहाँ हामीले क्यालकुलेट गरिसकेको छौँ। भयो ल अब मेट्छौँ है त। अब यसपछि ल अब लेखिसक्यो हैन। अब यसपछि छ रिग्रेसन इक्वेसन मेट्दिउँ यो पनि। ल अब रिग्रेसन इक्वेसन अफ फर्स्टमा y एन्ड x रिग्रेसन इक्वेसन अफ y on x इज फर्मुला छ हामीसँग y माइनस y बार byx x माइनस x बार और y माइनस y बार को भ्याल्यु 37.88 byx को भ्याल्यु 0. माइनस 0.42 हैन माइनस 0.6642 x माइनस x बार को भ्याल्यु 32। ल अब y इक्वल्स टु यो यता राख 37.88 माइनस 0.6642x माइनस इन्टु माइनस प्लस 32 इन्टु 0.6642 एडिसन गर त 21.2544। अब यो दुईटैलाई एड गरौँ। इस्टिमेट यो क्याप म लेखिदिन्छु है यहाँ यो भनेको इस्टिमेट अफ y हो। एक्ज्याक्ट y त डाटामा दिएको छ मार्क्स इन प्रोबाबिलिटी त्यो त अब्जर्भ भ्यालु y हो। तर अहिले जुन यो भ्यालु आइरहेको छ यसलाई इस्टिमेट भ्यालु अफ y भन्छौँ। कति भन त 59.1344 है त 1344 माइनस 0.664 यहाँनिर 0.664258 केही होला तिमीले यहाँ राउन्ड अफ गरेनौ जस्तो छ नगरेको हुनुपर्छ 0.6643 हुनुपर्ने राउन्ड अफ गरेर 42 लेखिरहेको छौ नि त्यही भएर 0.6642 समथिङ होला है 28 छ भने 285 अथवा केही छ त्यही भएर 0.43 हुनुपर्ने मैले सम्झिरहेको हिसाबले 0.43 गऱ्यो भने कति हुन्छ यो दुईटैको मल्टिप्लाई गर्दा यो दुईटैको 76 है। अब एडिसन गरौँ त 0.88 137 भयो 1376 ल यहाँ यो आयो है त अनि 0.6643x यो भयो रिग्रेसन इक्वेसन अफ y एन्ड x थोरै डेसिमलमा फरक पऱ्यो भने केही भएन ल 137 ल यो बिचमा माइनस छ यो y एन्ड x भयो। अब यसै गरी अल्सो
इस्टिमेट अफ वाइ हो यो एक्चुअल अब्जर्भ भ्यालु अफ वाइ जुन क्वेसनमा जुन हामीले टेबलमा लेख्यौँ नि त्यो वाइ भनेको अब्जर्भ भ्यालु अफ वाइ त्यो रियल डाटा हो त्यो प्र्याक्टिकली हामीले रिकर्ड गरेको डाटा हो र यो जुन अहिले आइरहेछ यो त इस्टिमेटेड भ्यालु हो क्यालकुलेसन गरेर प्राप्त भएको भ्यालुलाई इस्टिमेटेड भ्यालु भन्छौँ यो त डाटाबाट क्यालकुलेसन गरेको त होइन यो त क्यालकुलेसन गरेको डाटाबाट रिकर्ड गरेको त होइन त्यही भएर इस्टिमेटेड भन्छौँ यसलाई क्याप भनेको इस्टिमेट त अल्सो अब रिग्रेसन equation of x on y is के छ फर्मुला x minus x bar bxy y minus y bar or x minus x bar is 32 bxy कति minus 0.2343 y minus y bar is 37.88 or x equals to 32 minus 0.2343y minus into minus plus यो दुईटैको मल्टिप्लाई भन त कति हुन्छ 8.8752 ओके त्यसपछि यसपछि यो दुईटैको एडिसन गरौँ त कति हुन्छ x इस्टिमेट 40.8752 8752 minus 0.2343 y ल यो भयो रिग्रेसन इक्वेसन अफ एक्स एन्ड वाइ क्वेसन नम्बर फर्स्टको हामीले आन्सर गरिसक्यौँ अब नम्बर सेकेन्डमा कोरिलेसन कोफिसियन्ट बिट्विन ल हामीले क्यालकुलेसन गर्नु छ सेकेन्डमा द कोरिलेसन coefficient between marks in probability and research methodology मेथोलोजिज ल आरको फर्मुला थाहा छ दुईवटा रिग्रेसन कोफिसियन्ट हामीसँग छ फर्स्ट प्रोपर्टीमा के लेखेको थियौँ प्लस माइनस स्क्वायर रुट byx इन्टु bxy हो कि नि त अब यहाँनिर क्यालकुलेसन गरौँ त प्लस लिने कि माइनस लिने अगाडि byx को भ्यालु माइनस 0.6643 माइनस 0.2343 ल यसको रिजल्ट क्यालकुलेसन गरौँ त माइनस 0.3945 त देयरफोर कोरिलेसन कोफिसियन्ट कति भयो त माइनस 0.3945 यो चाहिँ आन्सर भयो हाम्रो कोरिलेसन कोफिसियन्ट थर्ड नम्बरमा के सोधेको छ क्वेसन नम्बर 3 थर्डमा छ द मोस्ट लाइकली मार्क्स इन प्रोबाबिलिटी व्हेन मार्क्स इन रिसर्च इज 30 हामीलाई कुन क्यालकुलेसन गर्नु छ के को इस्टिमेट गर्नु छ इस्टिमेट कुनको गर्नु छ y को इस्टिमेट गर्नु छ फर x कति x को 30 मार्क्स भनेपछि एउटा हामीले अब यहाँ कन्सेप्ट प्रयोग गरौँ दुईटै इक्वेसन हामीसँग छ y एन्ड x इक्वेसन पनि छ x एन्ड y पनि दिएको छ दुईटै इक्वेसन एभाइलेबल छ हामीसँग सो टु इस्टिमेट y कुन इक्वेसन युज गर्ने हामीले के यसको बारेमा के कुन y एन्ड x यदि x को भ्यालु इस्टिमेट गर्नु परेको भए रिग्रेसन इक्वेसन अफ x एन्ड y प्रयोग गर्छौँ यो चाहिँ सधैँ सम्झिनु ल
y को भ्यालु इस्टिमेट गर्नु छ भने y एन x त यहाँ लेखिदिउँ त्यो कुरो एक्सप्लेन गरिदिउँ यहाँ टु इस्टिमेट value of y we have to consider the regression equation of y on x, which is the regression equation of y and x, which is regression equation of y and x कति छ y estimate equals to भन त कति 59.137 minus 0. x ल अब for x equals to कति 30 y estimate equals to 59.137 minus 0.6643 into 30 ल यसको भ्यालु एस्टिमेट गर त क्याल्कुलेट गर 39.208 अर्थात् एप्रोक्सिमेटली 39 मार्क्स चाहिँ इस्टिमेट गर्न सकिन्छ यो मल्टिप्लाई लेफ्ट राइट भन न राइट यो एप्रोक्सिमेटली इक्वल टु अब क्वेसन नम्बर 2 हेर त 2 को आन्सर गर्न सक्छौ 2 को क्वेसन नम्बर 2 हेर त क्वेसन नम्बर 2 मा आइक्यानमा सोधिएको हो x भनेको कुन युजुअली के गर्ने x भनेको यहाँ कुन x भनेको प्राइस र y जुम गर्छौं अमाउन्ट डिमान्डेड यहाँ हामीले y को भ्यालु इस्टिमेट गर्नु छ कि x को भ्यालु इस्टिमेट गर्नु छ क्वेसन पढेर भन त लाइकली डिमान्ड के हामीले इस्टिमेट y को भ्यालु इस्टिमेट गर्नु छ यसै गरी त y को भ्यालु इस्टिमेट गर्नको लागि कुन इक्वेसन हामीलाई आवश्यक छ रिग्रेसन इक्वेसन अफ y एन्ड x यसै गरी रिग्रेसन इक्वेसन x एन्ड y आवश्यक पर्दैन यसमा x एन्ड y को लागि क्याल्कुलेसन नगर x एन्ड y को लागि क्याल्कुलेसन नगरेपछि bxy क्याल्कुलेसन गर्नै परेन हो कि नि त bxy क्याल्कुलेसन गर्नु परेन कुन कुन क्याल्कुलेसन गर्ने x बार y बार टेबल त कम्प्लिट गर्ने टेबल त छँदैछ क्वेसन नम्बर 1 जस्तै टेबल कम्प्लिट गर्ने x बार y बार byx यो तीनटा भ्यालु कम्प्युट गरेर रिग्रेसन इक्वेसन अफ x एन्ड y यस्तै क्याल्कुलेट गर्ने र y को भ्यालु इस्टिमेट गर्न x को भ्यालु 18 दिएको छ र त्यसरी इस्टिमेट गर्ने त 2 नम्बर सजिलो छ क्याल्कुलेट गर्न सक्छौ 3 क्वेसन नम्बर 3 को पनि हेर नम्बर 3 मा हेर त नम्बर 3 मा x कुन सपोज गर्ने x इयर अफ एक्सपिरियन्स x यो x भयो र स्यालेरी y हामीलाई कुन भ्यालु इस्टिमेट गर्नु छ भन त इस्टिमेट कुन गर्नु छ स्यालेरी y इस्टिमेट गर्नु छ र x को भ्यालु कति छ x को भ्यालु कति दिएको छ 10 इयर 10 हो 10 इयर्स त सेम तरिकाले क्याल्कुलेट गर्न सक्छौँ यहाँनिर युभी डाइरेक्ट मेथड प्रयोग गर्दा पनि भयो भ्यालु डाटा सानो छ त्यही भएर डाइरेक्ट गर्दा पनि भयो नभए सर्टकट मेथड जसरी क्वेसन नम्बर 1 मा सल्भ गरेको थियौँ सेम त्यही तरिकाले गर्दा पनि केही फरक पर्दैन ल क्वेसन नम्बर 3 को पनि भनिसक्यौँ 4 नम्बरको हेर त क्वेसन नम्बर 4 यहाँ त एक्स वाई अलरेडी स्पेसिफाई गरिएको छ हाइट अफ फादर र अर्को हाइट अफ सन कोरिलेसन कोफिसियन्ट क्याल्कुलेसन गर्नु छ यो त फर्स्ट च्याप्टर जस्तै भयो त फर्स्ट च्याप्टरमा डाइरेक्ट कोरिलेसन कोफिसियन्ट क्याल्कुलेसन गर्ने तरिकाहरू छ नि सेम त्यही फर्मुला लाएर कोफिसियन्ट अफ डिटर्मिनेसन भनेको त थाहा छ कोरिलेसन कोफिसियन्टको स्क्वायर र आर स्क्वायर जति आउँछ त्यसको एक्सप्लेन गरिदिने कन्क्लुजन हामीले एक्सप्लेनेसन थाहा छ हाउ टु एक्सप्लेन आर स्क्वायर भन्ने कुरो थाहा छ त्यही अनुसारले एक्सप्लेन गरिदिने क्वेसन नम्बर 4 सजिलो छ 5 को पनि गर्न सक्छौ 5 मा ओभरहेड
र युनिट्स, यो दुईटै मध्ये एउटालाई x सपोज गर, अर्कोलाई y। त कुनलाई x सपोज गर्ने? दुईटै मध्ये कुनै एउटालाई x र y। त ओभरहेडलाई कुन सपोज गरिरहेको छौँ हामी अहिले? x। र युनिट्सलाई अब भन त यो कुन इस्टिमेट गर्न सोधेको छ? सो सेकेन्ड नम्बर प्रेडिक्ट कुन गर्नुपर्ने? ओभरहेड x इस्टिमेट गर्नु छ, y दिएको छ भनेपछि यो 5 नम्बरको लागि हामीले कुन इक्वेसन आन्सर एजुम गर्नु? x एन्ड y। तर आन्सर यहाँ जुन दिएको छ नि त्यो y एन्ड x मा आधारमा दिएको छ। y एन्ड x आधारमा भनेको y चाहिँ ओभरहेडलाई मानेको छ, x चाहिँ युनिट्सलाई मानेको छ। तिम्रो आन्सर के भइदिन्छ? फरक। यदि तिमीले x y फरक गरिदियो भने यहाँ के भइदिन्छ? y को ठाउँमा x आउँछ र x को ठाउँमा y आउँछ। कोफिसिएन्ट चाहिँ सेम नै आन्सर आउँछ। इस्टिमेसन पनि सेम हुन्छ, त्यति मात्र फरक पर्छ। एक्स वाईको एजुम्सन फरक छ भने एक्सको ठाउँमा वाई रिजल्ट आउँछ, वाईको ठाउँमा एक्स। तर कोफिसिएन्ट ए र बीको भ्यालु जुन छ नि, यो कोफिसिएन्ट रिग्रेसन कोफिसिएन्टको रिजल्ट्सहरू यो चाहिँ यसमा फरक पर्दैन है। त्यो हेर्नु, यो पनि त्यो सेम त्यही तरिकाले क्यालकुलेट गर्न सक्छौ। 6 को पनि सकिन्छ, 7 पनि सकिन्छ, 8 को पनि त्यस्तै छ। 8 मा एउटा कुरा भन त, 8 मा यो जुन मोटर रेजिस्ट्रेसन छ नि, यो 60 भनेको 60,000 हो क्वेसन नम्बर 8 मा, र यहाँ 125,000 हो यो। त्यसो भए यहाँ 90 क्वेसन यसमा चाहिँ y एन एक्स र x एन y मा कुन इस्टिमेट गर्नु छ? क्वेसन इस्टिमेट गर्नु छ। y को भ्यालु इस्टिमेट गर्नु छ। x को भ्यालु कति दिएको छ? 90,000 त दिएको छ, तर सब्स्टिट्युट गर्दा हामीले 90,000 पुट गर्दैनौँ, 90 सब्स्टिट्युट गर्छौँ। 90 सब्स्टिट्युट गर्छौँ, आन्सर आइसकेपछि त्यसमा इन्टु 1000 गरिदिन्छौँ। गुड गुड हो, यो टेक्निकहरू थाहा छ। 8 को भयो, 9 को पनि आन्सर गर्न सक्छौँ। ल त लङ टेबल भएको क्वेसन्सहरू क्वेसन नम्बर 9 सम्म आन्सर गर्न सकिन्छ। अब 10 को हेरौँ। अब क्वेसन नम्बर 10, ल एउटा क्वेसन नम्बर 10 को सल्युसन गरौँ। क्वेसन नम्बर 10, 10 नम्बरको क्वेसन यसमा के सोधिरहेछ यहाँ? सल्युसन 10 नम्बरमा इस्टिमेट लस इन प्रोडक्सन इन अ विक। लस इन प्रोडक्सन, नम्बर अफ वर्कर 1800 फ्रम द फलोइङ इन्फर्मेसन। एउटा इन्फर्मेसन छ मिन वर्कर अन स्ट्राइक। मिन वर्कर अन स्ट्राइक, एउटालाई एक्स सपोज गरौँ। एक्स भनेको नम्बर अफ वर्कर अन नम्बर अफ वर्कर्स अन स्ट्राइक। ल र त्यसपछि वाई भनेको लस अफ डेली प्रोडक्सन। लस अफ डेली प्रोडक्सन, यो चाहिँ 1000 मा छ है। लस अफ डेली प्रोडक्सन 00 RS मा छ। ल अब गिभेन नोटेसन डिफाइन गरिसकेपछि गिभेन नोट गरौँ त। मिन वर्कर भनेको एक्स बार 800, अनि मिन लस अफ डेली प्रोडक्सन वाई बार इज 35। अहिले लेखौँ, 1000 मा वाईलाई सब एजुम गरिसकेका छौँ है। स्ट्यान्डर्ड डेभिएसन अफ एक्स, नम्बर अफ वर्करको स्ट्यान्डर्ड डेभिएसन 100, स्ट्यान्डर्ड डेभिएसन अफ वाई 2। ल कोरिलेसन कोफिसिएन्ट पनि हामीसँग छ। कोरिलेसन कोफिसिएन्ट कति दिएको छ? 0.80। त अब यो एक्स बार वाई बार एभाइलेबल भएको अवस्थामा अब हामीले कुन भ्यालु चाहिरहेछ? रिग्रेसन। यसमा कुन इस्टिमेट गर्नु छ? प्रोडक्सन इस्टिमेट गर्नु छ। प्रोडक्सन भनेको वाई इस्टिमेट गर्नु छ भने हामीलाई रिग्रेसन इक्वेसन अफ वाई एन्ड एक्स आवश्यक छ। रिग्रेसन इक्वेसन अफ वाई एन्ड एक्स इज रिक्वायर्ड। सो टु फाइन्ड रिग्रेसन इक्वेसन अफ वाई एन्ड एक्स, एक्स बार वाई बार एन्ड BYX इज रिक्वायर्ड। BYX आर रिक्वायर्ड। BYX को फर्मुला थाहा छ? लस इन के छ? इन अ विक हो। त एक्स र वाईलाई डेली प्रोडक्सन हामीले के गर्छौँ? इस्टिमेसन डेलीको गर्छौँ, र हामीलाई इस्टिमेट के गर्नु छ? विकको।
कहाँनिर कहाँ दिएको छ डेली प्रोडक्सनमा? त्यो कुरा उही भयो नि, स्ट्यान्डर्ड डेभिएसन अफ लस नै हो होइन। उसको क्वेसन छ अर्कै छ, मिन द स्ट्यान्डर्ड डेभिएसन क्वेसन। नम्बर अफ लस अफ डेली प्रोडक्सन भनेको छ र स्ट्यान्डर्ड डेभिएसनमा डेली प्रोडक्सन भनेको छ। स्ट्यान्डर्ड डेभिएसन अफ डेली प्रोडक्सन त्यो लस नै हो है। स्ट्यान्डर्ड डेभिएसन अफ लस अफ डेली प्रोडक्सन, लस मिसिङ छ त्यहाँ, लस नै बुझ्नुपर्छ। द डेली प्रोडक्सन लस इन हुनुपर्ने, यहाँ मैले करेक्सन गर्छु है। स्ट्यान्डर्ड डेभिएसन लस छुटेको छ है। ल यो लस छुटेको छ, यहाँनिर करेक्सन गर्नुपर्ने हुन्छ। म गरिदिन्छु अहिले करेक्सन। हेर त कहाँनिर भयो, तिमीले हो ठिक भन्यो। यहाँनिर के छ, यो ठिक छ। इन अ विक हामीले विकमा टोटल लस हिसाब गर्नु छ त पहिला डेली आइसकेपछि त्यसलाई 6ले मल्टिप्लाई गरिदिनु, वर्किङ डेले। यहाँ वर्किङ डे 6 आवर छ, 6 वर्किङ डे छ, 6 दिन, 6 दिनको वर्किङ डे छ विकमा। जति एक दिनको लस इस्टिमेट गरिसकेको छ भने त्यसलाई नि 6ले मल्टिप्लाई गरेर त विकको त क्यालकुलेट गर्न सकिहाल्छौँ। यो ध्यान राखिराख्ने, विकको क्यालकुलेट गर्नु छ, तर इन्फर्मेसन डेलीको छ। स्ट्यान्डर्ड डेभिएसन अफ लस, यहाँ लस छुटेको छ है, लस के अरे, लस अफ, ल यो छुटेको थियो, लस अफ डेली प्रोडक्सन सेभ गरिदिउँ। ल ठिक छ, लस अफ डेली प्रोडक्सन भयो, अब चाहिँ मिल्यो है। ठिक छ, ल अब क्यालकुलेसन गरौँ। मैले स्टप गरौँ। त सबभन्दा पहिला बिवाइएक्स कम्प्युट गरौँ त। बिवाइएक्सको फर्मुला छ आर सिग्मा वाई अपन सिग्मा एक्स। आरको भ्याल्यु 0.80 इन्टु स्ट्यान्डर्ड डेभिएसन अफ वाई 2 अपन स्ट्यान्डर्ड डेभिएसन अफ एक्स इज 100। ल यसको भ्यालु क्यालकुलेट गरौँ त। 0.016। ल अब हामीलाई यहाँनिर वाईको भ्यालु इस्टिमेट गर्नु छ, वाईको भ्यालु इस्टिमेट गर्नु छ। त टु इस्टिमेट अ value of y, we have to use the regression equation of y on x, which is regression equation of y on x, which is y minus y bar equals to byx, x minus x bar, or y minus y bar को value 35, byx को value 0.016, x minus x bar is 800, or y equals to 35 plus 0.016 x minus यो दुईटैको मल्टिप्लाई गरी भयो 12.8। त्यसो भए y भनेको कति भयो, y इस्टिमेट कति हुने भयो, सब्ट्र्याक्सन गर्दा 22.2 प्लस 0.016 x। अब फर एक्स भनेको स्ट्राइकमा कतिजना छन् इस्टिमेट गर्नको लागि 1800 स्ट्राइकमा छन्, डेली स्ट्राइकमा। त्यसो भए डेली लस इन प्रोडक्सन कति हुने भयो, 22.2 प्लस 0.016 इन्टु 1800। ल कम्प्युट गर त। यसको भ्यालु 51 इन 00 आरएस 1000, 51,000 भयो। 51,000 रुपिजको लस इन डेली प्रोडक्सन भयो। तर हामीले लस इन डेली प्रोडक्सन होइन, क्यालकुलेसन के गर्नुपर्ने छ, हामीले कुन क्यालकुलेसन गर्नु छ, लस इन हो। त नाउ अब हामीले के क्यालकुलेसन गर्छौँ, द लस इन प्रोडक्सन इन अ विक इज कति हुन्छ, 6 डे छ वर्किङ डे, एक दिन बिदा भनेर दिएको छ 6 डे।
रुपिज रुपिज 3,06,000 ल यो भयो इस्टिमेसन डेली प्रोडक्सन डेली लस इन डेली प्रोडक्सनको लस इन विकली चाहिँ लस इन प्रोडक्सनमा यति 3,06,000को लस हुनसक्छ इस्टिमेसन गरिएको छ है त यसरी यो बुझ्यौ सबैजनाले अब यो हिसाबले कुन कुन क्वेसन सल्भ गर्न सक्छौँ 10 त गरि नै सक्यौँ 11मा पनि ठिक त्यस्तै गरी 11 पनि त्यस्तै छ 11 क्वेसन नम्बर 12 12 पछि 12 सम्म 12 12 त्यसपछि 14 13 14 15 16 16सम्म आन्सर गर्न सक्छौँ क्वेसन नम्बर 16सम्म सल्भ गर्न सकिन्छ आज पढेको हिसाबले है मैले चाहिँ लास्ट योभन्दा रिग्रेसनको यो दोस्रो क्लास हो प्रिभियस एउटा क्लासको मैले भिडियो त्यहाँ निरजजीलाई सेन्ड गरिसकेको छु उहाँले तपाईँलाई त्यहाँनिर सेयर गरिदिनुहुन्छ हाम्रो त्यो टेलिग्राममा त्यो पनि हेर्नु होला हजुर 12 13 14 16सम्म 16सम्म आन्सर गर्न सक्छु 17 नगर्ने 16सम्म गर्न सकिन्छ अहिलेसम्म है त ल आज हामी क्लास यहीँ इन्ड गरौँ ल आज क्लासको भिडियो म आज क्लासको भिडियो आज म अपलोड गरिदिन्छु बेलुकासम्म है अहिले